संघीयता कार्यक्रमको चरणमा प्रतिनिधि सभा क्षेत्र नम्बर एक मकवानपुरबाट तपाईँ वाम गठबन्धनको संयुक्त उम्मेदवार हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ? यो एक किसिमको गौरवको अनुभव पनि भइरहेको छ कि हामी 70 वर्षभन्दा लामो एउटा सङ्क्रमणकाललाई पार गर्ने ऐतिहासिक अवसरको रूपमा यो निर्वाचन आएको छ र यो निर्वाचनले नेपाली जनताको आशा भरोसालाई समेत बोकेर आएको छ र एउटा 70 वर्षसम्मको अस्थिर राजनीतिबाट मुलुकलाई एउटा स्थिर राजनीतिक दिशातिर लिएर जाने अठोटका साथ राजनीतिक दलहरूले जुन अठोट गरे त्यो अठोटलाई साकार रूप दिने र मुलुकलाई समृद्ध राष्ट्र स्वतन्त्र सार्वभौम राष्ट्र नेपाली जनताको जुन चाहना हो त्यो चाहना पुरा गर्ने र यो संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्ने दिशामा निर्वाचन हुन लागिरहेको यस सन्दर्भमा त्यसको एउटा उम्मेदवार हुन पाउँदा स्वाभाविक रूपले गर्वको अनुभूति हुने स्वाभाविक। अलिकति पछाडि फर्किन चाहन्छु, तपाईँ यसभन्दा अघि पनि दुईचोटि माननीय हुनुभयो र त्यतिखेर माननीय सांसद हुनु र अब यसपछिको निर्वाचनबाट तपाईँ हुनुमा अन्तर चाहिँ के देख्नु भएको छ? के भन्नु स्वाभाविक रूपले अलिअलि त्यसमा तात्विक भिन्नताहरू छन्। त्यस बेला हामी एउटा मात्रै उद्देश्य थियो, त्यस बेला नेपालको राजनीतिक स्थायित्वको निम्ति के गर्ने भन्ने एउटा मिसन जुन हो त्यो मिसन सहित हामी थियौँ। अहिले त्यो राजनीतिक मिसन अब समाप्त भएको छ। अब राजनीतिक मिसन समाप्त भइसकेपछि अब हाम्रो काम नेपालको समृद्धि र राष्ट्रिय एकता अखण्डतालाई बलियो बनाउने र समृद्ध नेपाल बनाउने एउटा मात्रै दिशा लिएर हामी अगाडि बढ्दैछौँ र त्यस बेला हामीलाई के हुन्छ सडकमा जानुपर्ने हो कि नपर्ने हो कि अब यही व्यवस्थाले नै शान्तिपूर्ण चाहिँ रूपले देशको कायाकल्प गर्न सकिन्छ कि सकिँदैन कि भन्ने आशंकाहरू थिए। अब ती आशंकाहरू समाप्त भएका छन्, देश गणतन्त्रमा पुगेको छ। गणतन्त्रमा पुगिसकेपछि अब राजनीतिक मिसनको कुरा होइन, अब आर्थिक मिसन चाहिँ प्रमुख कुरा हो र त्यस बेला र अहिलेमा यो चाहिँ आधारभूत रूपमै भिन्न कुरा हो र अब हामी एउटै दिशा लिएर अगाडि बढ्छौँ र अब राष्ट्रको समृद्धि एकमात्र कार्यदिशा हो। तपाईँ उम्मेदवार हुनु अब जस्तो कहिले काहीँ केही लाग्दैन, म कति उठ्नु, मभन्दा पछिल्लो पुस्तालाई यो हस्तान्तरण गर्न पाएँ भने जस्तो लाग्दैन तपाईँलाई? यो सबै अहिलेसम्मको तपाईँको राजनीतिक लगानी, यो लामो इतिहास, तपाईँका उत्तराधिकारीहरूको खोजी गराउँ जस्तो लाग्दैन तपाईँलाई कहिले चाहिँ? अनि त्यो स्वाभाविक हो, त्यो लाग्छ र त्यो गर्नु पनि पर्छ, त्यो गर्नु पनि पर्छ। अहिले आवश्यकताले मेरो अहिलेसम्म म 60 भन्दा मुनिकै मान्छे हो, क्रियाशील राजनीतिमै छु। क्रियाशील राजनीतिमै रहँदाखेरि राजनीति गरिरहेको मान्छेले एउटा अवधिसम्म चाहना राख्नु अस्वाभाविक त हुँदैन, तर तपाईँले भने जस्तो प्रत्येक पुराना लिडरहरूले आफूभन्दा तलको पङ्क्तिलाई पनि स्पेस दिने र तदनुकूलको उनीहरूको जिम्मेवारी विन्यास गर्ने कुरामा ध्यान पुगेन भने असन्तुष्टि बढेर जान्छ। त्यसैले त्यो कुरातर्फ हामी मकवानपुर जिल्लामा रहेका पुराना लिडरहरूले त्यसमा यथेष्ट ध्यान दिनुपर्छ। त्यही कारणले पनि हो कि मैले यो पटक अब प्रदेश सभा पनि थियो, प्रतिनिधि सभा पनि थियो, अब होइन अब प्रदेश सभातिर जाने होइन, अब अवसर नपाएकाहरू चाहिँ आउनुपर्छ भन्ने कुरालाई नै आधार बनाएर प्रतिनिधि सभाको निम्ति गरेको हो र मैले फेरि पटक पटक यसैलाई मन गरेर जानुपर्छ भन्ने होइन र अबको नयाँ पङ्क्तिलाई अवसर नपाएकाहरूलाई मैले अवसर दिने कुरामा मन वचन कर्मले नै काम गर्नुपर्छ र अर्को मेरो उहाँहरूप्रति पनि मेरो कुरा छ, उहाँहरूले पनि खोजेर होइन कि अब दत्तचित्त भएर जनता र राष्ट्रको निम्ति मेरो जीवन चाहिँ समर्पित छ भन्ने कुरा व्यवहारले देखिने गरी काममा लाग्नुपर्छ। अहिलेका युवाहरूसँग मेरो भनाइ पनि छ, उहाँहरूले अब जिम्मा लिने उहाँहरूले नै हो, उहाँहरूले पनि राष्ट्र र जनता मेरो प्रगतिभन्दा पनि सिङ्गो राष्ट्रको प्रगतिमा मेरो प्रगति निहित छ भन्ने कुरातर्फ लागेर उहाँहरू पनि लाग्नुपर्छ। अबको जिम्मेवारी उहाँहरूकै हो र पालो नपाएकाहरूको नै जिम्मेवारी दिने कुरामा मैले सोचेको छु र त्यो अनुकूल मैले आफूलाई ढाल्नुपर्छ।
पार्टीभित्र धेरै समस्याहरू पनि सिर्जना भएका छन् भन्ने छ नि पार्टी एमालेभित्र अहिले यो निर्वाचनको सन्दर्भमा कुरा गर्नुहुन्छ नि त समस्याहरू छैन मैले देखेको छैन अब स्वाभाविक रूपले जीवन्त पार्टीभित्र निर्वाचन हुँदा नहुँदा स्वाभाविक रूपले अलिक समस्या देखिँदैन तपाईँले त्यो के उम्मिद गर्नुभएको हो के समस्या छन् कतै असन्तुष्टिहरू देख्नुभएको भए त्यो बाघी विद्रोही ग्रुपमा प्रकट हुन सक्थ्यो होला के हुन सक्थ्यो होला हो कहीँ साथीहरूको सामना हुनु हामी दुईजना प्रतिस्पर्धी नै थियौँ पार्टीबाट सिफारिस भएका थियौँ अनन्त कुमारले चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो मैले पनि उठिसकेको चाहना राख्नु स्वाभाविक हो एक्लै अर्कालाई हामीले सम्मान गर्दै हामीले यो प्रतिस्पर्धामा भाग लिएका थियौँ र मैले टिकट पाएँ उहाँ खुसी हुनुहुन्छ उहाँले टिकट पाउनु भएको थियो म खुसी हुन्थेँ तर हामी ह्याप्पीली चाहिँ नि हामी जान्थ्यौँ त्यो स्वाभाविक कुरा हो र यो चाहिँ बाहिर बजारमा विरोधीहरूले हाम्रा प्रतिस्पर्धीहरूले चाहिँ हल्ला फैलाएको हुनसक्छ त्यो हल्लामा एक अंश पनि सत्यता छैन अनि वाम गठबन्धनको कारणले केही समस्याहरू छ छैन उत्साह पो छ कहाँ समस्या छ उत्साह चाहिँ छ जताततै लेखेको देखिन्छ फेसबुकहरू ट्विटरहरूतिर त्यो दुईटै पार्टीका नेताहरू कार्यकर्ताहरूका आक्रोशहरू देखिन्छ अनि त्यो आक्रोश मिलेन भने त चुनावमा समस्या होला नि त अहिले यी आक्रोशहरू कतिपय त अब जानी बुझिकन प्रचार गराइएको होला यो नियोजित प्रचार पनि जस्तो लाग्छ मलाई कार्यकर्ताहरूमा त्यो आक्रोश मैले चाहिँ अनुभूति गरेको छैन आशा भरोसा र उत्साह मात्रै मैले पाएको छु अब के अब यो हो साईको वार गर्ने बेला हो त्यसैले यो बेलामा एउटासँग फोटो खिचाएर हालिदिने के गर्ने कसो गर्ने यस्ता चाहिँ गतिविधिहरू यो निर्वाचनमा हुन्छन् त्यसप्रति हामी सचेत छौँ र कार्यकर्ता पङ्क्तिबाट मैले असन्तुष्टिका स्वरहरू सुनेको छैन स्वाभाविक रूपले एउटा अवधि निर्वाचनमा उम्मेदवार बनिरहँदाखेरि अलिअलि चाहना हुनु स्वाभाविक हो त्यो म्यानेज भइसकेको छ अब ती स्वरहरू अब छैनन् हामी एक ढिका भएर दुवै पार्टीका कार्यकर्ताहरू एक ढिका भएर निर्वाचनको अभियानमा गइसकेका छन् अलिकति पृष्ठभूमितिर जान चाहन्छु तपाईँ ठिङ्गनमा शिक्षक हुँदा अहिलेका राप्रपा पृष्ठभूमिका साथीहरूसँगको एउटा तक्रार तपाईँको जागिर पनि गएको भन्ने हामीले सुन्न पाउँछौँ त्यता केही सम्झिन चाहनुहुन्छ त्यति बेलाको अब उहाँकै त्यही पार्टीको अहिले कमल थापासँग त्यो गठबन्धन लोकतान्त्रिक गठबन्धनको तर्फबाटको उम्मेदवार हुनुहुन्छ तपाईँको प्रतिस्पर्धा फेरि उहाँसँगै छ केही सम्झिन चाहनुहुन्छ त्यति बेलाको कुराकानी अब यो हामीले एकअर्काका एकअर्कालाई दुश्मनी ठानेर गरिएको होइन उहाँ पनि एउटा राजनीतिक आस्था र विचारमा हुनुहुन्थ्यो हामी पनि एउटा राजनीतिक आस्था र विचारमा थियौँ त्यस बेला पञ्चायती व्यवस्था सिँगै अरू दलहरूप्रति अरू विचारहरूप्रति धेरै नै असहिष्णु थियो र प्रतिबन्धित अवस्थामा भएकोले गर्दाखेरि त्यो बेलाको सिस्टमले त्यो सिस्टमको एउटा प्रमुख र हर्ताकर्ता भएको नाताले उहाँले गर्नुपर्ने काम त्यही थियो होला गर्नुभयो र त्यसप्रति मेरो उहाँको त्यो बैरभावको कुरा होइन कि त्यो सिस्टमलाई उहाँले किन त्यसरी लिएर जानुभयो भन्ने स्वाभाविक रूपले हामीले विरोध गर्नु हाम्रो कर्तव्य थियो हामी त्यस बेला पञ्चायत जसरी पनि फाल्नुपर्छ राजतन्त्र सिद्ध्याउनुपर्छ भन्ने अभियानमा थियौँ र त्यो अभियानमा क्रममा हामीले जे जति दुःख पायौँ त्यो दुःख पाए पनि राष्ट्र र जनताको सेवामा निरन्तर समर्पित भएर कयौँ साथीहरू शहादत गर्नुभयो अब हामी सौभाग्यले बाँच्यौँ त्यस बेलाको कष्ट दुःख त अब अहिले वर्णन गरेर त्यति साध्य हुँदैन तर पनि त्यस बेला एउटा युवा जोस पनि थियो जाँगर पनि थियो एउटा अदम्य साहस पनि थियो त्यो साहसलाई हामीले त्यही साहसकै कारणले परिवर्तन सम्भव भयो नेपाली जनताले विश्वास गर्यो त्यो विश्वासलाई हामीले निरन्तरता दियौँ त्यसैको प्रतिफल हो आजको यो परिवर्तन र एउटा सुखद भविष्यतर्फको यात्रा अब हामी अगाडि बढ्दैछौँ र 70 वर्ष लामो सङ्क्रमणकाल अब हामी समाप्तिको दिशातिर जाँदैछौँ र पूर्ण रूपले 72 सालमा लागू भएको नेपाली जनताको नासोको रूपमा आएको यो संविधानलाई हामी पूर्ण कार्यान्वयन गरेर एउटा गतिशील दस्तावेजको रूपमा पनि यो रहेको छ र केही समस्यासम्म परिवर्तन गर्न सक्ने तागत निर्माण गर्ने द्वितीय बहुमत ल्याउने गरी अहिले वाम गठबन्धन बनेको छ
र त्यो छेडहरू सम्झाउँदाखेरि हामी जुन बेला लागेका थियौँ त्यो राम्रो काममा लागेका थियौँ, त्यसै बेला विश्वासका साथ लागेका थियौँ र अहिले एउटा सार्थक परिणामतिर हामी पुग्दैछौँ भन्ने गर्वानुभूति हुन्छ। राजा रानीको फोटो फुटाएको आरोप थियो है तपाईँले? त्यो त अनेक अनेक आरोप लगाए, भएका आरोप पनि लगाए, नभएका आरोप पनि लगाए, अब ती आरोपभित्र सत्यता थिएन। अब राजा रानीको फोटो फुटाएर के मतलब के अर्थ हुन्छ? त्यो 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 मर्यादापूर्ण काम मैले गर्ने कुरा भए त्यो म राजा रानी सिस्टमै समाप्त गर्नुपर्छ भन्ने मान्छेले अब त्यो बेकारको आरोप हो। म त्यस बेला प्रधानपञ्च भइसकेका मान्छेहरू प्रधानपञ्च भएर त्यस्ता अराजकी कामहरू मबाट हुने कुरा भएन, तर त्यस बेला राजतन्त्र फाल्नुपर्छ, सिद्ध्याउनुपर्छ, नेपालको एउटा बाधा हो भन्ने कुरा चाहिँ मैले नेपाली जनताको बिचमा, मकवानपुरी जनताको बिचमा राख्ने एउटा हामी धेरै साथीहरूमध्ये म पनि एउटा। त्यसकै निरन्तरता तपाईँ 19 दिने जनआन्दोलनमा नेतृत्व गर्नुभयो होइन? 19 दिनको जनआन्दोलनमा पनि हामी त्यस बेला संयुक्त तथा मोर्चा नेपाली कङ्ग्रेस संयुक्त जनआन्दोलन थियो, त्यसको नेतृत्वकर्ता मध्येको म पनि एउटा व्यक्ति हो। हुन्छ, अन्तिममा तपाईँलाई मनमा खड्किराखेका केही विषयहरू छन् भने? मनमा खट्किएको त केही छैन। अब मेरो मकवानपुरी मतदाताहरूसँग मेरो आग्रह के हो भन्दाखेरि सबैले बुझ्नु पनि भएको छ, हामी बुझाइरहेका पनि छौँ, मकवानपुर सँगसँगै राष्ट्रको एउटा उज्जवल भविष्य हाम्रो हातमा आउँदैछ, हामी हातमा लिने हो कि नलिने भन्ने प्रश्न चाहिँ आजको ज्वलन्त प्रश्न हो। वामपन्थीहरू आएपछि राष्ट्र कस्तो बनाउँछन् भन्ने 48 सालमा हल्ला तपाईँले सुन्नुभएकै छ, त व्यवहारले 51 सालमा जब मनमोहन प्रधानमन्त्री भएर कम्युनिस्ट पार्टीको सरकार बन्यो, त्यो सरकार बनिसकेपछि जति पनि भ्रमहरू थिए ती भ्रमहरू समाप्त भए र त्यसपछि एकलौटी सरकार वामपन्थीहरूले बनाउन पाएन। वामपन्थीहरूले सरकार बनाइसकेपछि देश कस्तो बन्दो रहेछ, जिल्ला कस्तो बन्दो रहेछ, विकासका पूर्वाधारहरू के हुँदो रहेछन्, पूर्वाधारहरू राष्ट्रको सुरक्षा कसरी अगाडि बढ्दो रहेछ, राष्ट्रिय एकता कसरी मजबुत हुँदो रहेछ र राष्ट्रमा एउटा कस्तो आशाको सञ्चार जाँदो रहेछ भन्ने कुरा पर्खन धेरै पर्दै आफ्नो र सिङ्गो राष्ट्रको उन्नति र प्रगतिको निम्ति वामपन्थी गठबन्धनलाई मतदान गर्न एकदम मनभित्र कुनै हिचकिचाड नराखिकन आफ्नो पनि र सिङ्गो राष्ट्रको पनि प्रगति निर्भर छ, हामी प्रतिबद्ध छौँ, त्यो प्रतिबद्धतामा यहाँहरूले कतै पनि कमी पाउनु हुने छैन र वामपन्थीहरूलाई मतदान गर्दा नै हाम्रो संयुक्त जुन वाम गठबन्धन हो त्यो गठबन्धनका उम्मेदवारहरूलाई जिताउँदा जिल्ला पनि हामी सुन्दर जिल्लाको रूपमा तपाईँहरूलाई सुम्पनेछौँ र सुन्दर राष्ट्र पनि नेपाली जनताले प्राप्त गर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।